वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार ऐनमा समयानुकूल परिवर्तन हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। एमनेस्टी इन्टरनेसनल र प्रवासी नेपाली समन्वय समिति पीएनसीसीले शुक्रबार काठमाडौँमा आयोजना गरेको नीति सम्वादमा राज्य र व्यापक उत्तरदायित्वमा दुर्व्यवहार न्यूनीकरण विषयक कार्यक्रममा उनीहरूले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउनका लागि यस सम्बन्धी ऐन र कानूनमा समयानुकूल परिमार्जन हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा वैदेशिक रोजगार विभागका निर्देशक भुवन प्रसाद आचार्यले वैदेशिक रोजगार सम्बन्धी विद्यमान ऐनले यस क्षेत्रमा देखिएको समस्या न्यूनीकरण गर्न नसक्ने भएकाले यसमा समयानुकूल परिमार्जन हुनुपर्ने बताउनुभयो। उहाँहरूले नै पक्राउ पुर्जी गरेर ल्याइदिनुहुन्छ, होइन, हामीले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गरेर उहाँहरूले मान्छे भेटेपछि ल्याउनुहुन्छ र अनि हामी कहाँ बुझाएपछि त्यसमा म्याथक प्रक्रियाहरूमा उहाँहरूकै सहयोग पनि रहन्छ। न्यायाधिकरणमा मुद्दा दायर गरुन्जेलसम्म एकदम उहाँहरूको सहयोग निरन्तर हामीले लिइरहनु पर्ने हुन्छ, किनभने उसलाई कस्टडीमै राख्नुपर्ने हुन्छ, होइन। कहीँ कहीँ कस्तो पनि हुँदो रहेछ भने म तिमीलाई विदेश लान्छु भन्छ, वैदेशिक रोजगारीमा भनेको हुँदैन, थाहा छ। विदेश लान्छु भनेको कसैलाई पिआर हुने गरी पनि लान्छु भनेको, अथवा म तिमीलाई विदेश यसै गेटवेको रूपमा छिराइदिन्छु भन्ने वा घुमाउन लैजान्छु भन्ने थियो कि टुरिस्ट। हाम्रा पनि दायरामा हेर्दा हिजै मात्र यस्तो घटना पनि घट्यो, किनभने विदेश लान्छु भन्छ तर त्यहाँ मान्छे आइडेन्टिफा थाहै पनि भएको छ, पक्राउ गरेर थप्नुपर्ने अवस्था आयो भने चाहिँ प्रहरीको तर्फबाट भइरहेको होला, अलिकति चुनियाउनु मात्रै बाँकी रहेकोले गर्दा यसो गरेर अलिकति ल्याउनु त यो चाहिँ अब लान्छु भन्ने तापनि उसले पनि सकाएको छ, मैले वैदेशिक रोजगारीमा लान्छु भनेर कागज नदेखिए पनि विदेश लान्छु त कहीँ भनेको छ, उहाँहरूकै अनुसन्धानको क्रममा रहेको छ भने त त्यता हेर्दा ठगेको हिसाबले हेर्दै जाँदा पछि यो चाहिँ अब वैदेशिक रोजगारमा लाने खालको ठगी देखिएको भनेर हामी कहाँ आयो भने हामीले त्यसलाई एमनेस्टी इन्टरनेसनलका सचिव सोम लामिछानेले हाल सबैभन्दा बढी मलेसियामा 3 लाख दस्तावेज विहीन कामदार रहेको पनि जानकारी दिनुभयो।